काठमाडौँ महानगरपालिकाले असन इन्द्र चोकलाई व्यवस्थित बनाउन विभिन्न प्रयासहरू गरेको देखिन्छ। यस क्षेत्रमा भएका बेसमेन्ट पार्किङ प्रयोजन राखेर नक्सा पास गरिएका भवनहरूको बेसमेन्टमा पसलहरू सञ्चालित रहेको ठाउँमा बेसमेन्टहरू खाली गराइएको छ। पसलहरूलाई आफ्नो क्षेत्र बाहिर सामान राख्न निषेध गरिएको छ। बेला बेलामा यस क्षेत्रको सडकलाई महानगरपालिकाको टोलीले आएर धोएर सफा गर्ने गरेको देखिन्छ। यस क्षेत्रको अनअधिकृत सडक व्यापारलाई पनि महानगरपालिकाले निरुत्साहित गर्न खोजेको देखिन्छ। महानगरपालिकाको विभिन्न कदमहरूपछि मखन इन्द्रचोक असन क्षेत्रमा हिँड्न सहज भएको छ। यो ऐतिहासिक ठाउँहरू फराकिलो देखिन थालेको छ। आज यस क्षेत्रको मखनदेखि इन्द्रचोक असन हुँदै जमलसम्म यात्रा गरेर देखाउँदैछौँ। यो कन्टेन्टलाई लाइक अनि च्यानललाई बेल आइकन चाहिँ सब्सक्राइब गरेर साथ दिन हार्दिक अनुरोध गर्दछु। ऐतिहासिक व्यापारिक तथा सांस्कृतिक केन्द्रका रूपमा रहेका असन मखन तथा इन्द्रचोक क्षेत्रलाई केही व्यवस्थित पारिएको छ। थोरै भए पनि फराकिलो भएपछि यहाँ हिडुल गर्ने यात्रुहरूलाई सहज भएको छ भने पर्यटकहरूले पनि यहाँ भएका सम्पदाहरू देख्न थालेका छन्। यो निकै पुरानो बस्तीहरू भएको ठाउँ भएकाले यहाँ पार्किङको समस्या देखिन्छ। महानगरपालिकाले यस क्षेत्रको पार्किङ व्यवस्थापनमा पनि केही नवीन उपायहरू अवलम्बन गर्नुपर्ने देखिन्छ। यो ऐतिहासिक तथा सांस्कृतिक ठाउँमा सडक फराकिलो बनाउन नमिल्ला, तर यसलाई व्यवस्थित भने अवश्य गर्न सकिन्छ। महानगरको यस अभियानमा स्थानीयवासी तथा व्यापारीहरूले साथ दिँदै गएमा कालान्तरमा त्यसको लाभ पनि उनीहरूलाई नै हुने देखिन्छ।